दर्शकवृन्द कोरोना भाइरसको संक्रमण नफैलोस् भनेर सरकारले जारी गरेको लकडाउन आज 54 दिन पुगेको छ। यतिबेला हामी काठमाडौँस्थित कलंकी चोकमा छौं र हामी यहाँ आसपास देख्न सक्छौं यहाँ अत्यावश्यक बाहेकका अन्य सवारी साधनहरू ठप्प छन् र अत्यावश्यक खाद्यान्न पसलहरू र औषधि पसलहरू बाहेक अन्य पसलहरू पनि बन्द गरिएको अवस्था छ। आज लकडाउन को 54 दिन पुग्दै गर्दा यो लामो समय को लकडाउन संपूर्ण नागरिकहरूले पालना गरिरहनु भएको छ र त्यसमा पनि यो लामो समय भइसक्दाखेरि केही दिन अगाडि जुन यो लकडाउन अलिक खुकुलो बनाइएको थियो जसका कारणले गर्दाखेरि संक्रमितको संख्या अस्वाभाविक रूपले बढेको कारणले गर्दाखेरि हिजो बिहीबारबाट लकडाउनमा एकदमै कडाई गरिएको छ। हामी यो आसपासदेखि हेरेर अनुमान गर्न सक्छौँ एकदमै सुनसान रहेको छ। राजधानी काठमाडौँ लगायत अहिले देशका सबै सहरहरू सुनसान रहेका छन्। सवारी साधनहरू बन्द छन्। अत्यावश्यक पसलहरू बाहेक अन्य पसलहरू पनि बन्द रहेको अवस्था छ। दर्शकवृन्द यति बेला हामी कलंकी कोटेश्वर सडक खण्डमा छौँ र यहाँ पनि देख्न सक्नुहुन्छ यहाँ आसपासमा अत्यावश्यक सवारी मात्रै चलेका छन्। अन्य सवारी साधनहरू ठप्प छन्। यो सडकहरू सुनसान देखिरहेका छौँ हामी र यो चैत 11 गतेबाट जारी हुँदै पटक पटक थप गरिँदै आज 54 दिन पुगेको छ लकडाउन। यो लामो समयको लकडाउनमा जनजीवन कष्टकर रहेको छ तर पनि यो कोरोना संक्रमणको जोखिम कम गर्नको लागि अन्य विकल्प लकडाउन बाहेक अन्य विकल्प नरहेका कारणले गर्दाखेरि सरकारले यो लकडाउनलाई जारी गर्दै आएको छ र साथै केही दिन अगाडिबाट अस्वाभाविक रूपले कोरोना संक्रमितको संख्या बढेका कारणले गर्दा लकडाउनमा थप कडाई गरिएको छ जसका कारणले गर्दा हामी देखिरहेका छौँ आसपास सडकमा सुनसान छ। सवारी साधनहरू थप्प छन् र पसलहरू पनि बन्द रहेको अवस्था छ। पछिल्लो समय संक्रमितको संख्या बढ्दै गएका कारणले गर्दाखेरि सरकारले एक जिल्ला र अर्को जिल्ला आवत जावत गर्नेहरूको पास समेत रद्द गर्दै लकडाउनलाई कडाई गरिएको छ। लकडाउनका बेला जिल्लाभित्र सवारी साधन सञ्चालन गर्न जारी गरिएका सबै प्रकारका पासहरू रद्द गरिएको छ। एक जिल्लाबाट अर्को जिल्लामा जाने सवारी पास चाहिएमा जुन जिल्लामा जानुपर्ने हो त्यो जिल्लाको जिल्ला प्रशासन कार्यालयको पूर्व स्वीकृति लिएर मात्र सवारी पास जारी गर्नुपर्नेछ। काठमाडौँ उपत्यकामा प्रवेश गर्ने सवारी पास चाहिएमा गृह मन्त्रालयको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था समेत गरेको छ। दर्शकवृन्द यति बेला हामी काठमाडौँको टेको स्थित छौँ र यहाँ पनि हामी देख्न सक्छौँ अत्यावश्यक बाहेकका सवारीहरू थप्प छन् र अत्यावश्यकीय सवारीहरू खाद्यान्न बोकेका सवारीहरू र एम्बुलेन्सहरू मात्रै हामी यहाँ आसपासमा देखिरहेका छौँ र हामी यति बेला यो काठमाडौँको कलंकी र यो सोल्टी मोड र कालीमाटी हुँदै यतिखेर हामी यो टेकोमा आइपुगेका छौँ र हामीले यो दृश्य जुन कलंकीदेखिको यहाँ टेकोसम्म हामी आइपुग्दाखेरि जुन दृश्यहरू देख्यौँ लकडाउन एकदमै कडाई गरिएको छ। यो पछिल्लो समय कोरोना संक्रमितको संख्या थपिएपछि लकडाउन एकदमै कडा गरिएको छ। त्यसमाथि पनि आज शनिबार भएका कारणले गर्दाखेरि सवारी साधनसँगै नागरिकहरूको पनि चहल पहल एकदमै कम देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार काठमाडौँ।